on the mic. मेरो विचारमा मलाई कस्तो लाग्छ भने हामीले सङ्गीत भन्ने चिज एउटा कुनै पनि धुन गुनगुनाउँदाखेरि पनि त्यो एउटा सङ्गीत सङ्गीत हो भनौँ न कुनै एउटा वर्डै नभए पनि एउटा धुन मात्रै दिमागमा आयो रे र त्यो धुनलाई हामीले अगाडि बढाउन सक्छौँ कि त्यसपछि त्यसलाई कुन मुडको धुन छ त्यो हेरेर हामीले शब्द लेख्न सक्छौँ भनेपछि इट ह्याज टु बी सङ्गीत मेरो विचारमा यहाँले एज अ सिङ्गर भन्नुपर्दाखेरि चाहिँ गीत गाउँछु अब म भनेर सोच्दाखेरि पहिला शब्द नै चाहियो मलाई खोज्नुहुन्छ कि पहिला सङ्गीत सुनेपछि पनि म शब्द भर्दै जान्छु तपाईँ कसैलाई शब्द हालिदिनु होइन यस्तो हुन्छ कि मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ आफ्नो मानिस लाइक सिङ्गर भनौँ या यु नो हाम्रो मनमा चाहिँ मुड हुन्छ कि हामी हरेक व्यक्तिको एउटा हरेक मुडमा डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ धुनहरू हाम्रो दिमागमा घुइरहेको हुन्छ जस्तै अलि हामीलाई मर्निङ छ भने अलिकति अर्कै किसिमको धुन हुन्छ आफ्टरनुनमा अर्कै हुन्छ इभिनिङमा हाम्रो मुड अर्कै हुन्छ र त्यो मुड अनुसार हाम्रो दिमागले धुनहरू पनि सङ्गीतहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट खोजिरहेको हुन्छ होइन सो मेरो विचारमा त त्यही हिसाबले अनि कुन मुडमा हामीले के सोध्छौँ त्यो मुड अनुसार गीत लेख्छन् नि त रिसिस्टरले पनि उहाँको मनमा कहिले दुःख भइरहेछ पीडा छ भने उहाँलाई लेख्दाखेरि त्यस्तै किसिमको शब्दहरू उहाँको मनबाट आउँछ एकदम ह्याप्पी फिलिङ छ यु आर रियली हुन्छ नि एउटा कन्टेन्ट सेटिस्फाइड छ भने त्यही किसिमको मुडबाट गीत लेखिन्छ सो आई थिङ्क इट डिपेन्ड्स अन अ पर्सन्स मुड के यहाँको चाहिँ प्रेफरेन्स कस्तो सङ्गीतलाई पर्छ फास्ट रकमा मनपर्छ कि मैले भनिहालेँ नि मेरो पनि एउटा म एउटा साधारण मान्छे हो मेरो पनि 10 मुड हुन्छ त्यो मुड अनुसारको म गीत जुन मुडमा म जुन किसिमको गीत सुन्छु त्यो बिहान सुन्ने गीत म बेलुका सुन्दिनँ बेलुका सुन्ने गीत जस्तो बिहान उठ्ने बित्तिकै हामी भजन सुन्छौँ घरमा होइन बिकज द्याट इज द काइन्ड अफ एनर्जी एउटा दिन छ नि त भजन सुन्दाखेरि तपाईँलाई कस्तो एनर्जी आउँछ त्यो चाहिँ मेरो घरमा मेरो हस्बेन्डको फर्स्ट थिङ इन द मर्निङ इज हि गेट्स अप हि स्विचेस अन द टेप हाम्रो घरमा त भजन बिहान नै उठ्ने बित्तिकै त्यसपछि अनि हाम्रो आफ्नो रेगुलर काम सुरु हुन थाल्छ अनि आफ्टरनुन हुँदै गएपछि अलिकति लेजी हुन्छ कहिलेकाहीँ होइन त्यो खाना खाइसकेपछि एउटा एक किसिमको मुड हुन्छ त्यति बेला हामीले सुन्ने सङ्गीत चाहिँ अलिकति मोर क्वायट अलिकति हुन्छ नि मिनिङफुल त्यस्तो हुन्छ अनि बेलुका चाहिँ रमझम गर्ने बेला भयो भने रमझमको गीतहरू होइन सो मुड अनुसार त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई त मेरो चाहिँ त्यस्तो छ सानो खुल्ला आकाशको एक टुक्रा गाइदिनुहोस् न ओके मेरो यो नयाँ गीत नारी दिवसको दिन 8th of March रिलिज हुँदैछ अनि यहाँहरूलाई सानो एउटा पिस सुनाउन चाहन्छु नदेखिने डोरीहरूले मलाई बाँधेर नराख नदेखिने डोरीहरूले मलाई बाँधेर नराख स्वच्छन्द भई उड्न चाहन्छु मेरो पङ्ख तिमी न काट स्वच्छन्द भई उड्न चाहन्छु मेरो पङ्ख तिमी न काट हौसला म केवल चाहन्छु हौसला म केवल चाहन्छु म त देशलाई नै चिनाउँछु It's something like this. कतिवटा वर्ड्सहरू मैले अझ गडबड गरेँ होला बट द्याट्स हाउ द सङ गोज कस्तो लाग्यो तपाईँलाई एकदमै मिठो आवाज एकदम शब्द पनि एकदमै गहन छ स्वच्छन्द भए जिउन चाहन्छ होइन यो वर्ड नै कति धेरै वेटी वर्ड छ होइन त्यस्तो किसिमको शब्द राख्नु भएको छ धेरै मेरो बिहान बिहान तपाईँले मलाई गीत गाउन लाउनु भएको छ है सो मेरो रियाज अब यहाँ धेरै हुने प्रमोसनमा जाँदाखेरि लगाइहाल्नुहुन्छ Thank you. So what do you think? Are the fans real or illusion? Sorry? Fans real hunchan jasto lagcha ki illusion hunchan jasto lagcha? It's both, I think. Kasto huncha bhane hamro euta malai kasto lagcha bhane fans, hami kalakar haru fans nabhaikana pani bachna sakdainau. Ra illusion sochnu huncha bhane yo ta sansara illusion ho ni ta. Haina ra? Yo hamro sansar bhaneko in a way it's illusion pani ho ke? Tyasle garda yo duitai ho.
र यति त्यति भन्दा पनि दुइटै इन्टरकनेक्टेड छ के एकदमै कनेक्टेड छ फ्यान विदाउट फ्यान वी क्यानट सर्भाइभ हाम्रो फ्यान नभइकन हामी सर्भाइभ गर्न सक्दैनौँ कलाकार होइन र इल्युजनमा हामी संसारै घुमिरहेछौँ कि त्यसले गर्दा आई थिङ्क इट्स बोथ यहाँको फ्यान बेस्ट फ्यान मोमेन्ट कति छ सन्ध्या आई मिन इफ यु हेभ टु आई हेभ टु थिङ्क अबाउट इट सबभन्दा मलाई मलाई मन छोएको चाहिँ अब कस्तो लाग्यो भने म मलेसियामा थिएँ अनि भर्खर रिसेन्टली भएको चाहिँ धेरै छिटो सम्झिँदो रहेछ कि पहिला पनि थुप्रै भएको छ तर अहिले तपाईँले तुरन्त भन्ने बित्तिकै मैले त्यो चाहिँ भर्खरै भएको इन्सिडेन्ट भएर अनि त्यहाँ म एउटा मलमा म र मेरो दिजु मेरो मम्मी बुवा हामी सबैजना थियौँ अनि मेरो मम्मी बुवा एक ठाउँमा बस्नु भएको थियो अनि म र मेरो दिजु चाहिँ हामी त्यो मलभित्र घुम्दा घुम्दै हामी बाटो हरायौँ कि अनि जहाँ मम्मी बुवा हुनुहुन्थ्यो त्यहाँ फर्किनु पर्ने हाम्रो त्यो कुन गेट हो कुन गेट भयो कि लौ अब मम्मी बुवा चाहिँ हामी आउँछ भनेर वेट गरिरहनु भएको छ अनि के गर्ने भने मैले यता सिक्युरिटी गार्ड रहेछ नि त जहाँ उनीहरू सोधौँ मेन एन्ट्रेन्स कहाँ हो सोध्यो भने त उहाँले भनिदिनुहुन्छ भनेर म सुरु सुरु गएँ एक्सक्युज मी भाइ भनेर भन्दा ए आई साइड लाइक एक्सक्युज मी भन्ने बित्तिकै उहाँले तपाईँ त सनीजी होइन अरे कि मलाई अनएक्सपेक्टेड प्लेसमा कि अनि मैले भाइ प्लिज हेल्प मी हामी त हरायौँ हामी यस्तो यस्तो भयो भन्दाखेरि अब सडन्ली आउट अफ नो वेयर त्यसरी मान्छेले चिनिँदाखेरि कस्तो म त हुन्छ नि आई डिडन्ट नो हाउ टु रियाक्ट पहिला सुरु एन्ड आई गिभ म बिग हग के लाइक ओ दाइ थ्याङ्क यू मलाई सम्झिदिनु भयो भनेर आई गिभ म हग सो इट वाज नाइस के दुईवटा रिजन भयो खुसी हुने एक त बाटो पनि पत्ता लगाउने भयो अर्को तपाईँलाई चिन्नु पनि हुन्छ अनि आउट अफ नो वेयर भनौँ न वेन यु तपाईँलाई कसैलाई चाहिरहेको बेलामा कसैको सहयोग पाइरहेको बेलामा उहाँले तपाईँलाई चिन्नु भयो भने त अब कस्तो खुसीको कुरा हो नि त है हजुर अनि सो त्यस्तो इन्सिडेन्टहरू थुप्रै भएको छ कि तर अहिले तुरुन्त भन्ने बित्तिकै चाहिँ त्यो दिमागमा आयो मलाई सो यहाँ चाहिँ कसैको फ्यान हुनुहुन्थ्यो म त लाइक फ्यान भनेर मलाई एउटा मान्छे होइन कि देयर सो मेनी पिपल हु हेज मलाई मेरो जीवनमा छोएको छ कि अब राइटर्स हुनुहुन्छ सिङ्गर्स हुनुहुन्छ आर्टिस्ट हुनुहुन्छ र एउटा नर्मल बाटोमा हिँड्ने मान्छेले पनि मेरो जीवनमा छोएको छ सो मलाई एउटा पर्टिकुलर मान्छे भन्न एकदम गाह्रो हुन्छ कहिले काहीँ कस्तो हुन्छ भने मैले बाहिरै कसैलाई देख्दाखेरि पनि मलाई कस्तो लाग्छ भने ओ वाउ यु नो यु स्टार्ट अप्रिसिएटिङ द्याट पर्सन के होइन मेबी उहाँ कोही नहोला एउटा जेनरल मान्छे होला तर उहाँले पनि छोइरहेको हुन्छ कि सो त्यसले गर्दा म त आई गेट इन्सपायर्ड विथ सो मेनी थिङ्स अराउन्ड मी के कहिलेकाहीँ बाटोमै हिँड्दाखेरि पनि म एकछिन थचक्क पर्छ यसो हेर्छु कि म अनि माई हस्बेन्ड गुरु के भयो भनेर नो आइम जस्ट थिङ्किङ भने जस्तो कि धेरै सोच्नुहुन्छ जस्तो लाग्यो सोध्छु पनि आइएम फेरि आई गो विथ द फ्लो अल्सो कि आइएम क्वाइट एन इजी पर्सन ह्याप्पी गो लक्की भन्छ नि सो आइम लाइक द्याट द्याट सर्ट ओके यु किप गोइङ टु बी ह्याप्पी होइन ह्याप्पी गो लक्की एकदम सो अर्को लाइक टिनेजमा हुँदा कहिले टाइम आएन पोस्ट क्याज कलेक्ट गर्ने अनि केहीहरू हुन्छ पोस्टर्सहरू थियो डेफिनेटली हाम्रो बेलामा त फिबी गेट्स ब्रुक्स हिल्सहरू यिनीहरू चाहिँ एकदमै त्यो त्यति बेला जमानामा चाहिँ पोस्टर्स भनेकै पाइँदैन थियो पहिला सुरु त अनि हामीले कलेक्ट गर्थ्यौँ होइन अनि वामको एकदम बिग फ्यान म सिङ्गर्स ग्रुप होइन अनि त्यहाँबाट त्यस वी आई हेभ गन थ्रु एभ्रिथिङ त्यो सबै किसिमको स्टिकर्सहरू कलेक्ट गर्थ्यौँ होइन पोस्टर्स मात्र नभएर सो देयर वाज सो मेनी थिङ्स आई युज टु डु स्टाम्प कलेक्सन के के के